सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि प्रक्रिया तथा निर्णयमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्दै इमानदारिता र जवाफदेहिता प्रवर्धन गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा मालसामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक खरिद ऐनमा रहेका व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न आवश्यक भएकोले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा आयोजना सञ्चालन गरी सम्पन्न गर्न लाग्ने समयावधिलाई मध्यनजर गरी बोलपत्र आह्वानदेखि अन्य म्यादलाई उल्लेख्य रूपमा घटाइएको छ। मल, औषधि र सूचना प्रवृत्ति जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लचिलो व्यवस्था गरिएको छ। सार्वजनिक खरिदमा स्वदेशी माल सामान खरिदलाई प्राथमिकता दिने, सार्वजनिक खर्च कटौती गर्न ई मार्केट प्लेसको अवधारणा लागू गर्ने, भेरिएसन आदेश जारी गर्ने अधिकारलाई जिम्मेवार बनाउने जस्ता प्रावधानहरू समावेश गर्न आवश्यक परेकाले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। प्रचलित कानून बमोजिम नियुक्ति तथा मनोनयन भएका वा तोकिएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा तत्काल कानूनी व्यवस्था गरी सम्मत 2082 साल चैत्र 12 गते भन्दा अगाडि सार्वजनिक निकायमा नियुक्ति भई बहाल रहेका सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए तापनि पुराना नियुक्तिहरूलाई पूर्णतया विस्थापित गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्ने र भविष्यमा नियुक्ति हुने पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण उत्तरदायी बनाउने उद्देश्य राखी सम्बन्धित ऐनमा रहेका तत्सम्बन्धी व्यवस्थालाई तत्काल संशोधन गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकारलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा रहेका व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न आवश्यक भएकोले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा परिषदको बैठकको समय व्यवस्थापन, प्राथमिकता निर्धारण तथा निर्णय प्रक्रियालाई व्यवस्थित बनाउन गणपूरक संख्या नपुगेका कारण बैठक पटक पटक स्थगित हुने अवस्थालाई हटाउन उपस्थित सदस्यको अनुपातमा गणपूरक संख्या मिलाई बैठक निरन्तर रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक
अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ। यसैगरी सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुने व्यवस्था रहेको छ। तस्करी, भन्सार अन्तशुल्क तथा कर सहित सम्बन्धी, कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इनसाइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ को विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल संशोधन गर्न आवश्यक भएको र संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नु परेकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमलाई केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 लाई सभा समक्ष पेश गर्नु समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सुशासन प्रवर्धन, सेवा प्रवाह तथा विकास निर्माणका कार्यमा अवरोधको पहिचान गरी राज्यका काम कारबाहीलाई शीघ्र र प्रभावकारी रूपमा सम्पादन हुने व्यवस्था सुनिश्चित गर्न प्रचलित नेपाल ऐनहरूमा रहेका व्यवस्थाहरूलाई तत्काल परिमार्जन गर्न आवश्यक भएकोले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021 मा संशोधन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको बसोबासको विद्यमान समस्या समाधान गर्न आवश्यक व्यवस्था गर्ने विषय, मालपोत ऐन 2034 मा संशोधन गरी लिखित रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज लगायतका काम स्थानीय तहले समेत गर्न सक्ने व्यवस्था गर्ने विषय, वन ऐन 2076 मा संशोधन गरी आयोजना सञ्चालनका बखत आइपर्ने बाधा अवरोध हटाउन वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने विषय तथा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन र संघीय संसद सचिवालय सम्बन्धी ऐनमा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई खारेज गरी कर्मचारीको गुनासो प्रभावकारी रूपमा सुनवाई गर्ने लगायतका व्यवस्था राखिएको छ। शिक्षा सम्बन्धी विभिन्न ऐनमा समसामयिक सुधार गर्ने विषय, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, भू उपयोग ऐन 2076, बीमा ऐन 2079, विधायन ऐन 2081 लगायतका 19 वटा ऐनमा समसामयिक सुधार गर्न आवश्यक भएकोले संघीय संसदको अधिवेशन नरहेकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय अध्यक्ष महोदय, संघीय संसदको अधिवेशन नभएको र सहकारीको सम्पत्ति दुरुपयोग र अपचलन गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन, ऋण असुलीलाई तीव्रता दिई बचत फिर्ता गर्न, सहकारीको मूल्य मान्यता विपरीत भए गरेका क्रियाकलापलाई नियमन र नियन्त्रण गर्न, सहकारी ऐन 2074 मा रहेका विभिन्न हदम्यादको विषयलाई परिमार्जन गर्न, सहकारी दर्ता अधिकारी र राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भूमिका स्पष्ट गर्न, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई प्राधिकरण मार्फत इजाजत पत्र प्रदान गर्ने व्यवस्था मिलाउन, ऐनमा रहेका केही प्रावधानहरू संशोधन र परिमार्जन गर्न आवश्यक भएको र सहकारीको क्षेत्रको नियमन, अनुगमन तथा
तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन तत्काल सहकारी कानुनमा संशोधन गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको सहकारी पहिलो संशोधन अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय सभा अध्यक्ष महोदय, नेपाललाई स्वास्थ्य क्षेत्रमा क्रमशः आत्मनिर्भर बनाउँदै लैजान, नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रवर्धन गर्न, अध्ययन जनशक्ति तयार गर्न, स्थापित स्वास्थ्य प्रतिष्ठानहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रहेको छ। विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पदाधिकारीहरूको पदावधि, सेवा सुविधा लगायतका विषयहरूमा एकरूपता कायम गर्न, प्रतिष्ठानहरूमा सुशासन कायम गरी सेवा प्रभावकारी बनाउनका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएको छ। साथै नागरिकलाई सहज एवं गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी देशको स्वास्थ्य क्षेत्रको सुधारको लागि स्थापना एवं सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूबाट सम्पादन हुने काम कारबाही थप प्रभावकारी एवं सुदृढ बनाउन आवश्यक भएकोले अध्यादेश मार्फत कानुनी व्यवस्था गरी कार्यान्वयन हुन आवश्यक रहेकोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदय अनुमतिले सम्मानित सभा अध्यक्ष समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, विश्वविद्यालयको सर्वोच्च निकायको सम्बन्धमा विश्वविद्यालय सम्बन्धी प्रचलित कानुन बमोजिम भिन्न भिन्न प्रकृतिका संरचनाहरू रहेकोले त्यस्तो सर्वोच्च निकाय सम्बन्धी व्यवस्थामा एकरूपता कायम गरी विश्वविद्यालय सञ्चालनलाई प्रभावकारी र पारदर्शी बनाउनको लागि विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएको छ। विश्वविद्यालयमा प्राज्ञिक स्वायत्तता हासिल गरी राजनीतिक हस्तक्षेप हटाउँदा, योग्यता प्रणालीको आधारमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त गर्दा तथा विश्वविद्यालयमा प्राज्ञिक स्वायत्तता वृद्धि गर्न विश्वविद्यालय सम्बन्धी ऐनहरूमा उपकुलपति र शिक्षाध्यक्षको योग्यता तोक्दा अझ बढी प्रभावकारी हुन जाने सहितका विषयलाई दृष्टिगत गरी सोही बमोजिम कार्य सम्पादन गराउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भई विश्वविद्यालयहरू सम्बन्धी भिन्न भिन्न ऐनमा संशोधन भएको छ। विश्वविद्यालयको व्यवस्थापन र सञ्चालनलाई प्रभावकारी बनाउन साझा कानुन जारी गर्ने सम्बन्धमा विश्वविद्यालयको व्यवस्थापन र सञ्चालनमा एकरूपता कायम गर्न आवश्यक भएकोले अध्यादेश मार्फत कानुनी व्यवस्था गरी कार्यान्वयन हुन आवश्यक रहेकोले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश 2083 सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।